हामी दुवैको झगडा हुन्थ्यो कहिलेकाहीँ, तर आज धेरै नराम्रोसँग तिम्रो मन दुखाए जस्तो लाग्यो। सधैँ बुझ्ने म तिमीलाई आज अलि नबुझ्ने भएछु जस्तो लाग्यो। हजारौँ सपनाहरू छन् मेरो आँखामा, हजारौँ कुराहरू पुरा हुँदैछ। आज नयाँ काम बनेको विशेषमा तिमी धेरै खुसी थियौ र मेरै कारणले तिमी धेरै दुखी हुनु पर्यो, त्यसको लागि माफ गरिदिऊ। मेरा सारा हराएका खुसीहरूलाई फिर्ता दिने तिमी आज तिम्रै मन दुखाइदिए। अन्त सुनाउन पनि कसलाई सक्छु र? तिमी एक त छौ जसले मलाई सुन्छौ, तिमी एक त छौ जसले मलाई बुझ्छौ। धेरै निराश हुनु हुँदैन र धेरै निराश पार्नु हुँदैन, यो त मलाई पनि थाहा थियो। तर के गर्नु, कुनै कुनै पीडा त सहन पनि निकै गाह्रो हुँदो रहेछ। तिमी सधैँ भन्थ्यौ मलाई, म त तिम्रो लागि भरिया हो, तर मेरो जिन्दगी भरियाको जस्तै भएको छ। कुन बेला बिस्याउने हो थाहै छैन। तर एउटा कुरा याद राख साना, म तिमीलाई त्यतिन्जेलसम्म प्रेम गर्नेछु जतिन्जेल मेरो अन्तिम सास फिर्छु। आकाशमा लाखौँ ताराहरू छन्, तर मलाई जुन नै मनपर्छ। मलाई इज्जत न बेइज्जत गरेर छोड्ने पनि छन्, तर के गर्नु साना, मलाई तिमी नै मनपर्छ।